यही भनिरहँदा स्वर्गीय राजा महेन्द्रको एउटा श्लोक मलाई याद आयो, स्वदेशी बन स्वदेशी भन सम्हाल नेपाल, मन वचन र कर्मले हामी राष्ट्रवादी हुन जरुरी छ। खग्लो राष्ट्रवादले देश चल्दैन। विदेशीसँग भिख मागेर एमसिसीलाई देखाएर विकास निर्माण गर्ने खग्लो आदर्शले राष्ट्रवाद चल्दैन, राष्ट्रियता चल्दैन, देश विकास हुँदैन, भोको पेट भरिँदैन। त्यसैले हामी चाहन्छौँ यहाँका आफूलाई सत्ता सम्हालेका जनताका सत्ताका मालिक भन्ने आफूलाई ठुला दलका नेता र नेतृत्वलाई भन्न चाहन्छु, हेर्नुहोस् त्यो बेला राजा महेन्द्रलाई त्रिभुवन विश्वविद्यालय निर्माण गर्ने बेला मैले त्यो इतिहास पढेको छु, जुन भवन निर्माण गर्ने बेला पैसा नपुग्दा दरबारमा छलफल भइरहँदा राजा महेन्द्रका दुईटा मुमा दुईटा आमाले आफ्नो सुन बन्दक राखेर 16 लाख दिएर निर्माण गरेको त्रिभुवन विश्वविद्यालय हेर्नुहोस्, विश्वका मान्छेहरूलाई शिक्षा आर्जन गरेर नेपाल आऊ भनेर सिकाउने विश्वविद्यालय आज कहाँ छ? कस्तो शिक्षा हामीले लिएका छौँ? शिक्षा दिएको छ आज अहङ्कारी निर्दयी शिक्षा प्राप्त गर्ने हामी शिक्षित वर्गहरूले संस्कार बिनाको शिक्षा पाउँदा शिक्षित भएका व्यक्तिहरूको हेर्नुपर्छ चरित्र। आज वृद्ध आश्रममा गयौँ भने पढे लेखेका मान्छेहरूका आमा बुवा वृद्ध आश्रममा छन्, यो शिक्षा चाहिँदैन। त्यसैले राष्ट्रवादी राष्ट्रिय चरित्र निर्माण गर्ने शिक्षा ल्याउन जरुरी छ। र म तपाईँलाई आज हामीलाई विश्वले 1960 प्रचलन भएका एउटा पश्चिमी मुलुकका युवाहरूले जुन किसिमको हिप्पी संस्कृति थियो, आफ्नो राष्ट्रियता परम्परा धर्म संस्कृति सामाजिक मूल्य र मान्यतालाई अवमूल्याङ्कन गरेर विकास हुन्छ भन्ने मान्यता अहिले यी दलहरूले हाम्रो नेपालीको टाउकोमा थपर्दैछन्। यसको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी जाग्न जरुरी छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका तमाम युवाहरू जाग्न जरुरी छ, राष्ट्रवादी नेपालीहरू जाग्न जरुरी छ। मैले यति मात्र भने हामीलाई स्वाधीन अर्थतन्त्र निर्माण गरेनौ भने म यी पार्टीहरूलाई कोही प्रश्न गर्न चाहन्छु, कृषि प्रधान देश आज कहाँ छ? हिजो राजाले कृषि औजार निर्माण गर्ने कारखाना बन्द गर्नुभयो, आज कृषकलाई न मल छ न बिउ छ न उत्पादन गरेको सामान बजारमा लिने अवस्था छ। आज देशमा कृषकहरूलाई झन गरिब बनाउने जुन तन्त्र छ यसका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँहरूको माझमा आएको छ। अब मैले आफूलाई आफ्नो मन्तव्य छुट्याउने क्रममा अहिलेका पाइलटहरूले देश चलाउने पाइलटहरूले देशलाई स्विजरल्यान्ड बनाउँछु भनिरहँदा आज निधाएर तपाईँहरूले नेपाललाई श्रीलङ्का बनाउँदै हुनुहुन्छ। अब नेपालीहरू जाग्न जरुरी छ। त्यसैले जुन देशको सबै अर्थतन्त्र सञ्चालन गर्ने राष्ट्र ब्याङ्क राजाले यो ब्याङ्कलाई स्थापना गर्दा नेपालको पुँजी सञ्चित गरेर तेस्रो देशमा लगेर व्यापार व्यवसाय बनाएर स्वाधीन अर्थतन्त्र निर्माण गर्ने सिद्धान्त विपरीत आज हामीलाई राष्ट्र ब्याङ्क मलाई तपाईँहरूले केही पैसा खाता खोलेर जम्मा गरिदिनुहोस् भनेर अनय विनय गर्दैछ राष्ट्र ब्याङ्क, अनि तपाईँले बनाएको राष्ट्र अर्थतन्त्र यही हो। त्यसैले अब नझुक्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि हेरौँ, हलोलाई मतदान गरौँ, अनि देश कस्तो मनाउनु पर्दछ भन्ने निवेदन गर्दै तपाईँहरूको माझबाट हामी आफ्नो नियम र धर्मशास्त्रको अधीनमा बसेर आत्मादेखि परमात्मासम्मको
एउटा यात्रामा छौ तर हामीलाई नेतृत्व गर्ने वडा अध्यक्ष सांसद मेयर धर्म छाडा भएको हामीलाई स्वीकार्य छैन धर्म नमान्ने भएको हामीलाई स्वीकार्य छैन हाम्रो आँखा अगाडि हाम्रो धर्म संस्कृति र पुर्खाहरूलाई खिसी गरेर विदेशी वेशभूषामा विदेशी भाषामा हामीलाई गाली गलौज गरेको हामीलाई स्वीकार्य छैन हामी धार्मिक भनेको कुनै निश्चित क्षेत्री बाहुन वा नेवार वा राई एउटा निश्चित समुदायको कुरा गरेका छैनौँ ओमकार परिवारको 125 थरी नेपालीहरूको धर्म संस्कृतिको रक्षा गर्नलाई राप्रपाले योजना बनाउनु पर्छ राप्रपाले योजना बनाउनु पर्छ के राउटी के लिम्बू के राई समग्र नेपालीको आस्थाको केन्द्र राजनीतिक शक्ति केन्द्र राप्रपा बन्नुपर्छ त्यो शक्ति होइन यहाँको नेपाली जनताहरू नै परिवर्तनकारीहरू हुन् तपाईँहरूसँग म निवेदन गर्न चाहन्छु तपाईँहरूसँग आग्रह गर्न चाहन्छु आगामी निर्वाचनमा हामी सबै नेपाली जनताहरू एक भएर एउटै सोच एउटै विचार लिएर राष्ट्रवादीहरूलाई साथ दिएर यो देश राष्ट्रवादीको देश हो र यो देशमा यो धर्म संस्कृति मात्रै नभएर विश्वकै सुन्दर विश्वकै विकास भएको एउटा देश बनाउन सक्ने क्षमता भएको देशलाई आज कौडीको मूल्यमा फालिएको छ आज हामी भिख मागेर यो देश चलाउनु पर्ने अवस्था आएको छ आज हामी 5 लिटर तेल गाडीमा हाल्नको लागि घन्टौँ हामी लाइनमा बस्नुपर्ने अवस्था आएको छ र यहाँको हरेक दिनको यो महँगीले नेपाली जनताहरूले अगाडि बढ्न नसक्ने र आफ्नो परिवार पाल्न नसक्ने अवस्था आएको छ र यस्तो अवस्थामा हामी अब कतै पनि नअल्मलिकन सधैँ तपाईँहरूले हाल्दै आएको चाहिँ पार्टी र चाहिँ नेताहरूलाई भोट हाल्दाखेरिमा के हुँदो रहेछ भन्ने कुराहरू तपाईँहरूले थाहा पाइसक्नु भएको छ आगामी निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई र राष्ट्रवादी पार्टीहरूलाई र एउटा यस्तो राष्ट्रवादी व्यक्तिहरूलाई तपाईँहरूले छनौट गर्नुहुनेछ ती व्यक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारहरू हुन् र अब हामी यो देशमा अन्य पार्टीहरूबाट यो देशको संरक्षण र प्रवर्धन हुन सकेन यो देशको विकास हुन सकेन यो देशका युवाहरूलाई विदेश जानबाट रोक्न सकेन आज यो देशमै पौरख गरेर खान सक्ने युवाहरू विदेशमा गएर काम गरिराखेका छन् योगदान दिइराखेका छन् र युवा नभएको देश सम्पत्ति नभएको देश र कुनै पनि एउटा दिशाहीन देश बनाएर यो देशलाई खोक्रो बनाइएको छ र यो विदेशीको इसारामा चलेर बस्ने पार्टी र नेताहरूलाई आगामी निर्वाचनमा तपाईँहरूले परास्त गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अगाडि बढाउनु हुनेछ भन्ने मैले आग्रह गर्दछु र यहाँ पछाडि फेरि पनि हाम्रो उद्घोषक आशा बहिनी आइराख्नु भएको छ प्रश्न भइसकेको छ 753 स्थानीय निकायमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार खडा हुनुपर्छ आज
आज म यही मञ्चबाट आह्वान गर्न चाहन्छु देशका पढालेखा युवक र युवतीहरू उमरले युवक नभए पनि जोश र जाँगर भएका सबै जनता जनार्दनलाई आउनुस् राष्ट्रिय प्रजातन्त्र पार्टीको झण्डा मुनि बसेर टिकट लिनुस् चुनाव जित्नुस् र यो देशलाई बेलिगमा गएको देशलाई पुनः फेरि लिगमा बसाएर देशको उन्नति र प्रगतिको बाटोमा लम्कनको लागि सहयोग गर्नुस् मित्रहरू म धेरै लामो भन्न चाहन्न मेरा पछि प्रखर वक्ताहरू धेरै छन् आज यहाँहरूको मुखमा उज्यालोपन देखेर म धेरै खुसी र हर्षित छु यति भन्दै म आफ्नो मन्तव्य यही अन्त गर्न चाहन्छु